जब कभी जब आदमी ठीक रहेंगे तो हेडलाइट वेडलाइट तो कथी नाम है अपने? हम जान दवा। घर कहाँ भर? जानकी टोला। जानकी टोला। अपने अभी कम्बाइन से गेहूँ काटनी है, अपन कम्बाइन रहल कि ना? भाड़ा में। भाड़ा में लेनी है, कैसे चलल? चलता बीघा में पाँच मन। बीघा में पाँच मन, मतलब एक बीघा के गेहूँ काटे में तो पाँच मन अनाज देवे के पड़ी कम्बाइन वाला के। आ अपने के इमें कथी कथी के सहयोग हो रहा बा? मतलब जाना नहीं मिलत। हाँ, वह दिक्कत बा, सकत नहीं आदमी काटे। अच्छा, इसलिए काटवा होता। अच्छा, तो एगो चीज कही कि जैसे कि हमनी के हाथ से काटल जाए तो तौन में जितना खर्च पड़ी, काटे के खर्च, ओकरा चूटे के खर्च, दोनों में मिला के आई कम्बाइन से काटे के चूटे के एक बेर में, तो वो दोनों में कौन फायदा बा? मतलब अपना से काम कर ले, दूर पर फायदा जरूर होई। अच्छा, अच्छा सब कुछ डाले बैठले बैठले हो जाएगा तो दूर पर महंगा ना पड़ी। हाँ, तो अपने जैसे कि हम अपने अपन खेत काटे तो अपने के भी मजदूरी जोड़ाएल जाए तब ओ में आ कम्बाइन से काटे तौन में, दोनों में कौन में अंतर हो? दोनों बराबर हो तनि मन फर्क पड़ी। तो कौन अपना के काटल तो बनहारी होबे कइल, गोटा कर बनहारी होबे कइल। अच्छा, हरम्बा से दबावल जाए तो मजदूरी दबाई के पड़ी। अच्छा, तो बराबर पड़ी। हरम्बा से अथी दाई करवाए तो कितना लागी पैसा, खर्च कितना लागी? वो लेता लो मैंने बीस गो में बीस मन में बाल्टी में एक बाल्टी बीस मन में एक मन बीस मन में एक मन ठीक बा। तो अपने के कथी कथी से सुविधा भैल अभी जो कटनी है तो उनमें कथी कथी से सुविधा भैल? कटनी से ऐसा सुविधा भइल क जे हरानी पिसानी साथ में बच गई, ठीक आराम से गहूँ आ गई आ गई बस इतना फायदा बा। आ जना के चिंता अब नहीं खे, दुआ दुआ घूमे वो मिलत नहीं खे, जना नहीं खे मिलत, घूमलो से तो रखा मिलत नहीं खे मिलत ना आवत नु। हां, तो वही छिट छाट के धरेता। अच्छा, हां दिक्कत ही बा। नहीं काटे से फायदा तनका जरूर बा। अरे तनका दू पैसे फायदा होई आ मान त ना भेटा है। हां हां, आ कोई बरखा बुनी आ जाए। हां हां, तो दिक्कत भइल कि ना भइल? जोन हाथ जोन हाथ लागल तो ना लगे। अच्छा, ये जैसे कितना खेत बा? दस कठा बा। दस कठा कितना टाइम लागल ना देखने टाइम हम टाइम उ था। अच्छा ठीक बा, तो अपने यहाँ ये कम्बाइन से कटनी है तो उनमें कोनो किस्म के असुविधा भी महसूस भइल? कोनो तरह के दिक्कत? कोनो दिक्कत नहीं। कोनो दिक्कत नहीं के अकेले ऐनी है कटवा लेनी? कटवा लेनी, केको लगान नहीं के, ना पानी के ना पन पियाओ के ना केको जोड़े के, सब तरह से आसान हो गए। अगर कम्बाइन ना रही वो थ्रेसर से दौड़ी करे के पड़ी तब जाके कितना पड़ी परेशानी? परेशानी बहुत ज्यादा हुई। अभी कटल तीन दिन चार दिन तो कटनी है जान। हाँ, गोटा आदमी दो आदमी करता। अच्छा, कालो तक गोटा भाई फिर आज होता। अच्छा, आ जाए तो ऐसा बेसी छिटाइल ओकरा में, उससे बेसी छिटाइल बा, नुकसान में बेसी होता, नुकसान कम बा? नुकसान कम होता है, मगर छिटाइल फिटाइल ना होगा, झोल झोल ना होगा ना, तो ये ना छोड़िए गो सब काट ले। अब अपने के विचार में जैसे कि एकर फायदा चाहे बेफायदा अपने देख लेनी तो अपने और गांव के किसान के अपने के पड़ोसी सब के कथी सुझाव दे? कहले जे कम्बाइन से कटवा लो फायदा बा। उसे फायदा बा? फायदा बा। सही में फायदा बा? सही में फायदा बा। अच्छा, वस्तु लायक कमने मान से वो हाथ ले काटे से।
त्यो थ्रेसरमा दाउनु जसको माल छ त्यो मात्र आदमी समाज कटाएको छ खरममा दमाएको छ तपाई यो जमै आगो लाउनु हुन्छ हजुर मुख्य मान्छे भन्दा नि काटेको हो कि तपाईँले किन मेसिन नलगाएर हातले काट्नु भएको छ त दाजु मेसिन बिगाको लागि कठाको काट्दैन बिगामै 5000 कम्बाइन होला कम्प्लेन अनि उहाँहरू कम्प्राको तरिकाले भयो अनि जग्गा थोरै भएर प्रयोग लगाएको आफ्नो बुढाबुढी मिलेर अब माथिबाटै रहेछ काट्नु जलाउने सिस्टम आएछ नि खराब भयो यो बुढोसँग गफ गर्ने चाहिँ उसै घरमा गएर गर्नुपर्ने जस्तो घाममा बसेर नगरौँ
ओहो त्यो खाल्डाबाट त कहाँ जान्छ त नि के कटाउनु लागेको यो कटाउनु लागेको न ल उक्लिन्छ त अनि गाह्रो हुन्छ नि त गोरुलाई कति सिजन काम गर्नुभयो एक सिजन काम गर्नु मल जल र टाइमली प्लान्टिङ गरी प्रोपर प्लेस कुन जा छ एनएल 900 को त एनएल 900 को एनएल 900 यादव जी हजुर अपने त्यो धेरै कुरा त उसमा गर्ने होला सर यहाँ घाममा धेरै उभिएर राख्नु नराख्नु किसान राखेको राम्रो हुन्छ यो यहाँबाट लिउँ अब बाह्र बजेर हावा यहाँ अपने आली पा जाए तब फोटो यहाँ पर लेवे में अच्छा हो चाहे सरहरूले चाहिँ नेपाली 20 तारिक उहाँले जवाब दिनुहुन्छ नेपालीमै बोल्नु अहिले कति पर्छ यो मेरो नाम जगेश्वर प्रसाद यादव पर्सा जिल्ला गाविस बिजबनिया वार्ड नम्बर 3 मा अनि यो तपाईले अहिले गाउँ खेती गर्नु भएको छ कहिले लगाउनु भएको थियो गाउँ खेती गाउँ लगाउनु भएको कहिले यो त यो सिजनको त्यो कार्तिकतिर लान्छ यतै हेर्नु है कार्तिकतिर लागेको कार्तिकतिर लगाउनु भएको हजुर अनि यो गाउँ लगाउनेखेरि चाहिँ के गर्नुभयो के कस्तो गरी लगाउनु भएको यसमा अब यो गहुँको त्यो हामी जिरो टिल जुन मसिन छ नि त्यो मसिनमा बिउ हालेर अनि त्यो मल हालेर त्यसलाई ट्र्याक्टरमा जोडेर अनि त्यसले गरे मतलब धान काट्ने बित्तिकै जिरो हजुर धान काट्ने बित्तिकै कम्बाइनबाट धान काटियो अब त्यसको 2-3 दिनपछि त्यो लाउने गरे अनि धान काटेको 2-3 दिनपछि नै यो तुरुन्तै उ गर्नुभयो गर्नुपर्छ अनि त्यसपछि के गर्नुभयो त यसमा धान होइन त्यो धान काटेपछि 2-3 दिनपछि त्यो यसलाई लगाएँ अनि फेरि 20-21 दिनपछि त्यो पानी लाउनु पर्छ त्यो पानी लगाएँ अनि त्यसपछि 6-7 दिन 1 हप्तापछि त्यो युरिया त्यो हाल्नुपर्छ त्यो हाल्ने त्यो गरेर अहिलेको यो अवस्थामा आइपुगेछ अनि गोडमेललाई के गर्नुभयो केही गरिरहेको छैन झारहरू आउँदैन थियो आउँदैन यो प्रविधिले गर्दा 2-3 साल आउँछ आफै बिस्तारै हराउँदै रहेछ अहिले एकदम आइरहेको छ मतलब झारलाई हामीले कुनै विषारी पनि प्रयोग गर्नु परेन परेन अनि त्यसपछि बेला बेला सिँचाइ गरियो एकपटक सिँचाइ गर्नुपर्छ एकपटक सिँचाइ गर्नुभयो अनि मल खाद कतिचोटि हाल्नुभयो त्यो एकचोटि त्यो बिउ छर्ने बेलामा अरे एकचोटि त्यो सिँचाइ गर्ने बेलामा त्यो बिउ छर्ने बेलामा बिउ र मल सँगसँगै गर्नु सँगसँगै मिलाएर अनि त्यसपछिबाट अरू अब काट्नको लागि तयार भयो अब तयार भयो अनि यो अब जिरो टिलेज भनेर जुन भन्नुभयो यो गर्नको लागि प्रविधि तपाईँले कहाँबाट थाहा पाउनुभयो यो प्रविधि 12-13 वर्ष अगाडि
हामी सबभन्दा पहिला के थियो त्यो कुरा सुन्नु हो भने हामी त्यो धान लाए थियो पहिलेको आफ्नै त्यो प्रविधिबाट 13-14 वर्ष अगाडि त्यो बेला धान काट्नको लागि लेबर त्यति पाइएन धान आफै खेतमा ऊ झर्न थाल्यो अनि त्यो बेला हाम्रो सोच के सुनेका थियौँ कि धान काट्नु मसिन निस्किया छ अरे अब त्यसपछि त्यही हामी त्यसमा अलिअलि गरेर लागेका थियौँ तर हामी ऊ दाई भा वीरगन्ज गए थिए वीरगन्जबाट फर्काउँदाखेरि पोखरियामा त्यो बेला मेला लाउने गर्थ्यो त्यसमा प्रदर्शनी त्यो रानीघाटबाट आयो थियो त्यो पावर टिलरमा त्यो धान काट्ने जुन रिपर छ नि त्यो सेट गरेर त्यहाँ राखेको थियो हजुर त्यसमा लेखेको थियो धान काट्ने मसिन त हामीले त हेऱ्यौँ कि भाइ यो त्यो जुन मान्छे थियो त्यो मान्छेसँग सोद्धाखेरि गर्नु अलि विशेष जानकारीको लागि तपाईँ रानीघाट सम्पर्क गर्नुहोस् त हामी फेरि त्यसैको बिहानैपल्ट नै रानीघाट गयौँ त्यो बुझ्नको लागि के कसो हो कस्तो हो भनेर कसरी काट्ने त्यो जाँदाखेरि हाम्रो सरसँग त्यो बेला सर उहीँ हुनुहुन्थ्यो गणेश साह हजुर उहाँसँग सम्पर्क भयो उहाँले त्यो कुरा सबै बुझाउनु भयो हामीले देखाउनु पऱ्यो एउटा भिडियो क्यासेट पनि दिनुभयो उहाँले त्यो भिडियो क्यासेट ल्याएर हामी हेरेपछि हामीहरूलाई सन्तुष्टि भयो त्यसपछि हामी त्यो लुधियानाबाट त्यो अमर कम्पनीको रिपर लिएर आयौँ अनि त्यहाँबाट कटाइ गर्नु थाल्यो त्यो अब सरसँग त्यसपछि हाम्रो सम्पर्क त्यो हुन थाल्यो उहाँ कुरो बिस्तारै सबै उहाँलेबाट नै हामीहरू यो आयो बताउँदै जानु यस्तो यस्तो गर्नु यस्तो सिस्टम छ त्यो सिस्टममा लाग्नुहोस् त्यसले हामी यो गऱ्यौँ त्यो जिरो टिलमा त हामी पहिले मान्दैन थियौँ हामी त जोतेर त्यो बुने गर्थ्यौँ हामी त यहाँले के अरे कि तपाईँ 10 कट्ठाको बाली म अहिले दिन्छु त्योमा त्योबाट जिरो टिलबाट गर्नुहोस् नभएपछि यो पैसा तपाईँ नै राख्नुहोस् भएपछि पनि तपाईँ नै राख्नुहोस् हामी कहिले सर यति जब दिनुहुन्छ भने त हामीले भयो कि हाम्रो फेत भयो गएर ल गरौँ त्यो बेला त्यहीँ 1 बिघासम्म गऱ्यौँ आयो अनि त्यसपछि हामी आफै लाग्यो त्यसपछि त्यो रिपर ल्याएर रिपर काट्नुभयो रिपरबाट काट्नुभयो अनि त्यसपछि जिरो टिल लिएर आएर गर्नुभयो अब यसमा चाहिँ कति तपाईँलाई त्यो उत्पादनमा के फरक देखिनु भएको छ फरक छ त्यो यो अब अहिले तपाईँ हेरि नै राख्नुहुन्छ अहिले त्यो जोताइ गरेर अहिले त एउटा के फाइदा यो यो साल पानी परेन गहुँमा पानी पर्न त यो ठन्डा पनि यो पनि आएन ठन्डा पनि परेन अहिले सर शीतलहर जुन हुन्थ्यो नि त्यो धेरै फाइदा गर्ने हो त्यो पनि भएन नहुँदाखेरि त्यही कुरा भनेको थियो जोताइ गर्नेवालाले 2 चोटि पटायो तर त्योले चाँडै हाम्रो यतिबाट चाँडै नै त्यो यो भन्दा चाँडै सुक्यो त्योले जोताइ गरेको ठाउँमा चाँडै सुक्यो त्यसको यो अहिलेसम्म नमी छ यो 1 चोटि मात्र पटाएको यसलाई अब अहिले चाहिँ तपाईँ यो उत्पादनमा चाहिँ जोताइ गरेको र यसकोमा चाहिँ कति फरक छ देखिनु देखिया छ त अब हाम्रो बुझाइले त भनौँ न 1 मन जति फरक आउँछ यसमा बढी उत्पादन खर्च कटौतीमा त्यो जोताइ जान्छ कटौती भयो पानीको पटाउनमा पनि त्यति समय लाग्दैन थोरै पानीले चाहिँ धेरै जग्गा अनि कुरो के एउटा थियो पहिले हामी लेजर त्यो खेत बराबर त्यति त्यति हुँदैन थियो जब लेजरले त्यो सिसा प्रोजेक्टबाट सरको सहयोगले उहाँ सर रेग्मी सर उहाँको सहयोगले त्यो लेजर लेभलरमा हामी त्यो लियौँ त्यो लेजर लेभलरको खेत त्यसलाई समयाउँ त्यसपछि यो अहिले एकदम राम्रो भइरहेछ लेजर लेभल चाहिँ कुन बेलामा प्रयोग गर्नुभयो तपाईँले लेजर लेभल अब यो गहुँ काटेपछि त्यो लेजर लेभल प्रयोग गरिन्छ त्यसको लागि एकचोटि जोत्नुपर्छ होला जोत्नुपर्छ जोतेपछि अनि त्यसपछि लेजर लेभल त्यो घुमाएपछि त्यो हुन्छ लेजर लेभल चाहिँ हरेक बालीपछि लगाउनु होइन होइन एकचोटि लागेको छ मात्रै एकचोटि लगाएपछि 4 वर्ष जति भयो 4 वर्षसम्म लगाउनु भएको छैन अब तपाईँले यो अब काट्ने केले काट्नुहुन्छ के गर्नु कम्बाइनबाट काट्नु कम्बाइनबाट कति भयो यो कम्बाइन चलाउनु थाल्नु भएको मैले चलाएको त यो दोस्रो सिजन हो अहिले अर्को त भाडाबाट अरू पहिला त भाडाबाट नै गराउँथ्यौँ हामी भाडाबाटै कम्बाइन चलाएर अहिले आफैले किन्नु आफै किनेको अच्छा अब यो गरिसकेपछि चाहिँ अनिखेर तपाईँ के गर्नुहुन्छ यो बालीपछिबाट अब यो बालीपछि त फेरि अब जोतखोन गर्नु नै धान लगाउने धान के भयो कसरी लगाउनुहुन्छ त्यो राइस ट्रान्सप्लान्टरबाट हजुर
त्यसमा त्यो धानमा चाहिँ यो छरुवा विधिबाट मतलब यो सिधै बिना खनजोत गरेर गर्ने गर्नुभएको छैन? गरेका थियौँ पहिला, त्यो जिरो टिलबाट नै गरेका थियौँ, गर्नुभएको थियो त्यो। तर त्यो के अरे आउँछ नि हर्बिसाइड, हजुर त्यो मानेन। हर्बिसाइड मानेन भनेको खर त्यो झारपात, झारपातलाई त्यति राम्रोसँग प्रयोग गर्न जानिएन, जानिएन। त्यो भयो भनेदेखि, त्यो भएदेखि त्यसले हामी अब भ्याएनौँ। त्यसैले अहिले राइस ट्रान्सप्लान्टर प्रयोग गर्नु, प्रयोग गरेँ। अब यो अरू किसान दाजुभाइलाई अब के भन्नु तपाईँले यसरी पुरा कति? अहिले त सबैजना भाडासाडा मिलेर 80 बिघामा लगाएको छ। 80 बिघामा अरूको सहित गरेर, अरूलाई जो भाडामा लगायो, आफ्नो 32 बिघा, आफ्नो 32 बिघामा जम्मै यो जिरो टिलेज, जिरो टिलेजबाट गर्नुभएको छ। पछि धान पनि त्यो सबैमा ट्रान्सप्लान्टरले, ट्रान्सप्लान्टरबाट नै गर्न। अनि अब अरू किसानलाई के भन्नुहुन्छ, अरू किसान दाजुभाइलाई के सल्लाह? किसान त जुन त्यति गरिरहेको छ, अब त्यो गर्नलाई त अरू पनि भन्छन्, तर भ्याइँदैन। 80 बिघाभन्दा बढ्दा त यो एउटा मसिनबाट, एउटा गाडीबाट भ्याइँदैन, एउटा गाडीबाट त भ्याइँदैन। जहाँ चाहिँ अब यो के यो प्रविधि पुगेको छैन त्यस्तो ठाउँको किसानको लागि चाहिँ तपाईँले केही सुझाव छ? सुझाव त अब हेर्नुहोस्, उनीहरूको जुनको जसको इन्ट्रेस्ट हुन्छ त्यो त आफै आइहाल्छ नि। अब प्रासभाको त्यो गाउँपारीको त्यसको इन्ट्रेस्ट आएर अहिलेसम्म 10 बिघा एउटा मान्छे लगाएछ, त्यसको हेरेर 5 बिघाहरूले लगाएछ, 15 बिघा लगाएछ। अब यसमा प्रयोग गर्नुभएको छ, अब यसमा कुनै असुविधा पनि त होला नि? असुविधा छ कि छैन? असुविधा त छैन, तर के हुन्छ नि त्यो केमा गहुँमा कि गहुँमा यो रिपर चल गहुँमा केही छैन। तर धानमा असुविधा के हुन्छ, पानीले मात्र असुविधा हुन्छ, अरू त केही हुँदैन। प्रयोग गर्न मिसिन प्रयोग गर्दाखेरिको बाली नोक्सान हुने कस्तो अवस्था भयो भने नोक्सान हुने केही हुँदैन? बाट गहुँ लगाइएको छ 80 बिघा सब आफ्नै हो? होइन, आफ्नै 32 बिघा, अरू भाडामा अरूको मान्छेहरूलाई लगायो। अन्तखेरि करिब करिब 50-48 बिघामा अरू किसान, अरू किसान हजुर, र बाँकी चाहिँ 32 बिघा गर्नु। तपाईँको मेसिनबाट अरूले लगाएको छ नि छैन नि त? तपाईँले यो आफ्नो त भयो होइन, त्यसपछि अरूलाई चाहिँ कति बिघामा खेती गरेका छन् तपाईँ? जिरो टिलबाट त्यही भनिराखेको छ नि, त्यो त तपाईँ आफूले लगाउनु भयो, अरू किसानकोहरूकोमा भाडामा तपाईँले दिएर लगाएको छन् कि छैनन्? छ नि, छ। कति जति छ? 48 बिघा, त्यही मात्रै हो। र चाहिँ मतलब कतिजना जति किसान होला भाडामा लगाएका, सङ्ख्याको हिसाब? ए, सङ्ख्याको हिसाबमा लगाउँ भनौँ न, 20-25 जना हुन। 20-25 जना अनि भाडामा कति चाहिँ घन्टाको चाहिँ चार्ज हुन्छ कि? जिरो टिलको चार्ज 900 रुपियाँ 1000 रुपियाँसम्म, त्यो तेलको जसरी रेट हुन्छ त्यसले रेटले हाम्रो त्यो बढाउँछ। घन्टाको हिसाबले हजुर, जिरो टिलको चाहिँ हजुर। अनि यस्तो कमाइनाहरू, जिरो टिल अनि ट्र्याक्टर दुवैलाई, कम्बाइन हार्भेस्टरको चाहिँ कसरी दिनुहुन्छ भाडामा? कम्बाइन हार्भेस्टरको भाडामा त्यो बिघाको 2 क्विन्टल लिने, गेहुँ लिने, गहुँ लिने, पैसामा 5000, त्यो बिघाको 5000। कति काट्छ त त्यसले एक घन्टामा? एक घन्टामा त्यो अब एक बिघाको कोला दुईवटा छ भने आधा घन्टामा भ्याइन्छ, चारवटा कोला भयो, पाँचवटा कोला भयो भने 45 मिनटसम्म लाग्छ। ट्रान्सप्लान्टर बढिया, डिएसआर डिएसआर
यसो देखाएर त्यसलाई चाहिँ यो मेसिनमा यो हो यसको लागि लिएको भनेर यस्तो भनिदिनु। यो मसिन लेजर लर्नर हो, यसबाट खेतलाई एकदम राम्रोसित लेभल गर्नुको लागि यो मसिन प्रयोग गर्ने गरिन्छ। यो यसलाई ट्र्याक्टरमा जोडिन्छ अनि ट्र्याक्टरबाट यो स्वचालित हुन्छ। अनि अरू तपाईँकोमा कुन कुन मेसिनहरू छ त यहाँ? अरू अरू एउटा राइस प्लान्ट ट्रान्सप्लान्टर छ, त्यो उयो छ, त्यसलाई धानलाई रोपाई गर्ने त्यो काम गर्छ। त्यसले धान गहुँ काट्ने त्यो रिपर मसिन हो, त्यो कटाइ गर्दा त्यसलाई ट्र्याक्टरमा जोडिन्छ। टङ्की त त्यो माथि राख्ने हो, तर यसलाई के टङ्कीमा खेतमा विषादी छर्नको लागि ट्र्याक्टरमा त्यो जोडिन्छ। त्यसको एउटा मेसिन छ त्यो पानी तान्ने जुन, त्यो त असलमा त्यो मसिन त हो, त्यो अनि जोड्ने र ट्र्याक्टरबाट पिटिओ साफ्टबाट जोडेर अनि त्यो बुम के भन्छ उसलाई स्प्रेयर, बुम स्प्रेयरलाई त्यसमा सेट गरेर अनि यसलाई स्प्रे गर्छौँ। अनि यो आफै बनाउनु भयो? हजुर, आफ्नै सोच। यसमा कति 500 लिटर होइन? हजुर। कति एरियाको लागि हुन्छ यो? 500 लिटरमा हामी बनाउनु 2 बिघा एकचोटि गर्न सक्छौँ। एकचोटिमै 2 बिघा? यो दिन कसरी उसमा? अब मैले हेरेको थियो त्यो बेगुसरायमा। अच्छा, त्यो एटोमेटिक थियो। अच्छा, त्यो सिस्टम हेरेर आफ्नो त्यो सोच्ने भाइले पनि पनि भने, त्यो भाइले अलि त्यही प्लस माइनस गरेर राख्ने त्यही गरे हो। जे होस् आफ्नो चाहिँ दिमाग लगाएर एउटा एकदम सजिलो भाषा छ अरू त्यो जुन छ नि एटोमेटिक मसिन छ, त्यसबाट पाइप साइप र त्यसको त्यतिबाट लाइट थियो। यसमा ब्याट्री छ, यसमा त्यो पानी र औषधि हालेर अब यसमा नोजल जोडेर यहाँ मात्र यो स्विच यहाँ अन गर्दाखेरि त्यो छर्न सुरु गर्छ। कति कति लिटरको हो यो? 15 लिटरको। 15 लिटरको है? यो कहाँबाट ल्याउनु भयो? त्यो इन्डियाबाट। कति पर्नुहुन्छ यसको? 4000 आइसी पऱ्यो। यो गहुँ छर्ने मसिन हो, यसमा बिउ र खाद मिलाएर त्यो छर्ने गरिन्छ। यो लुधियानाबाट लिएर आएको, आफै किनेर ल्याउनु भयो? हजुर। छ भने यसले काट्ने, काटेर अनि फाल्टोमा लगेर छर्ने हो। अनि अलि होचो अलो वार्ता भयो भने पहिले यो प्रयोग गरिन्छ, अनि त्यसपछि तेल छ भने काटेर अनि खाल्टोमा ल्याएर खसाल्नु। कतिको प्रयोग भइरहेको छ यो? अब त यो कटाएपछि त यो र त्यो दुबै खाल्टोखोली बढी छ भने यसले अगाडि योबाट काम गर्दै जाँदा पछाडि त्यो बढी छ। के हो यो मौरी यस्तो? पुरानो भइसकेको छ यो ट्युबहरू पनि पछाडिको पनि खराब भएको थियो। त्यो मैले पछि चाहिँ आफै लिएर गएर हजुर खाइसकेको थिएँ। अनि यो लिएर गएर मैले खोल्न लगाएर बनाएर यो सबै अब अलिकति पर्ला खासै भन्यो भने यो त देखाएकै गर्नुपर्ने हो। कतिको आउँछ? आउँछ आउँछ, एकदम क्लोज गऱ्यो भने टाढाबाट आउँछ।
खास त अपरेसनै गरेर देखाउँछु होइन त्यो अहिले त्यो राखिराख्नु अपरेसन गर्ने बेलामा फेरि यही प्लटमा यो प्लट यो खास भएको प्लटमा चाहिँ उहाँले टोरी लगाउनु भयो राम्रै भयो यो मिसिनबाट हामीले मुसुरो अलिअलि त्यो कहिलेबाट सुरु गर्नुभयो त्यसै कुरा एकदम चल्दैछ त उहाँले फर्रै भन्नुहुन्छ यादव छेत्री मेरो नाम हो गढीमाई नगरपालिका वडा नम्बर 1 सिमरा भन्ने स्थानमा मेरो बसोबास छ हामीले कृषि कर्म गर्दै जाँदाखेरि गहुँ छर्ने बेलामा मिसिनबाट गहुँ छर्ने प्रविधि छ भन्ने थाहा पाएपछि कृषि अनुसन्धान केन्द्रको यन्त्रको काम गर्ने ठाउँ यहाँ वीरगन्ज रानीघाटमा छ भन्ने बुझिएर हामी यो यन्त्रको बारेमा जानकारी लिनु भनेर गएका थियौँ अनि हामीलाई यन्त्रको जानकारी यहाँ काम गर्ने गणेश शाह लगायत अरूबाट यन्त्रको जानकारी भएर एकचोटि यसो त्यसलाई स्टडी गरेर लिएर गएर छरेर हेर्नुहोस् न त भन्ने कुरासम्म उहाँहरूले गर्नुभयो र एउटा पुरानो मसिन लिएर आएर छरेर हामीले हेऱ्यौँ त्यसपछि त्यो छरेर मसिन पुर्याउन गएको बेलामा एउटा प्रोजेक्ट आएको रहेछ सिसा प्रोजेक्ट भनेर उहाँहरूले अलिकति मसिन मगाउनु भएको रहेछ अनि उहाँहरूसँग हाम्रो परिचय भएपछि उहाँहरूले अगर मसिन राख्नुहुन्छ भने हामी सब्सिडाइड भ्यालुमा चाहिँ नै मसिन दिन्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएपछि हामीले मसिन लिन तयार भयो किनभने हामीले एकचोटि डिमोन्स्ट्रेट गरिसकेको थियौँ त्यो डिमोन्स्ट्रेट गरिसकेपछि हेर्दाखेरि हामीलाई त्यो उमारहरू सबै राम्रो लागेको हुनाले हामीले एउटा मसिन करिब बजारमा सोध्न जाँदाखेरि 1.5 लाख रुपियाँ जति पर्छ भनेर भनेको थियो धिकाइदिँदाखेरि उहाँहरूले 75,000 रुपियाँ जतिमा हामीलाई दिन तयार हुनुभयो हामीले त्यो मसिन लियौँ त्यो मसिन लिएर आइसकेपछि त्यो मसिनको चाहिँ परिचय हामीलाई गराउँदा यो शून्य प्रविधिबाट खेती गर्ने मल्टिक्रप चाहिँ ड्रिल मसिन हो भन्ने कुरा आएपछि हामीले त्यसलाई लिएर आएर त्यो मसिनबाट हाम्रो पहिलो टर्ममा चाहिँ मकै छर्यौँ अनि त्यसपछि हामीले धान पनि छर्यौँ डिएसआर विधि भनेर भनिन्छ छरुवा विधिबाट र त्यही सिजनमा मुसुरो पनि छर्यौँ र उत्पादनको दृष्टिकोण र सहजताको दृष्टिकोणले हेर्ने हो भने गहुँमा दोब्बर प्रोडक्सन बढ्यो हाम्रो जग्गामा जोतेर खेती गर्दाखेरिको अवस्थामा 40 किलोदेखि 60 किलोसम्म हुन्थ्यो भने हामीहरूको स्याम्पलिङ गर्दाखेरिमा 160 किलोसम्म पनि फेला पऱ्यो तर एभरेजमा हामीले टोटल जमिनमा हाम्रो जति चाहिने जग्गा नापेको जग्गा थियो त्यसमा काटेर लास्टमा चाहिँ दाइँ गरेर हेर्दाखेरि त्यसमा चाहिँ हाम्रो 120 किलोसम्म गहुँको उत्पादन भयो र धानको उत्पादनमा उत्पादन भत्तै नबढे तापनि कस्ट अफ प्रडक्ट चाहिँ नै ठ्याक्क घटेर गयो र हामीले यो मसिनबाट खेती गर्दै अहिले 72 सालको गहुँ खेती पनि यो मिसिनबाट गऱ्यौँ बिचमा धानको लागि यो हर्बिसाइडहरू अलि समयमा नपाउँदाखेरि धानमा अलिक गाह्रो गराउन खोज्छ त्यो खासै कुरो छैन पहिल्यै प्रिपेयर्ड हुनुपर्छ म मसिनबाट खेती गर्छु भनेदेखि हर्बिसाइडको जोगाड चाहिँ नि मैले पहिले नै गर्नुपर्छ अब जेठ महिनामा हामी धान छर्छौँ त्यो धान छर्ने बेलामा अब अहिले नै हर्बिसाइड के पाइन्छ भनेर पत्ता गरेर त्यो हर्बिसाइडको चाहिने व्यवस्था गरेर छर्दाखेरि त्यसले चाहिने त्यसमा पनि प्रोडक्सन राम्रो दिँदो रहेछ कस्ट पनि घट्ने पानी बढी नलाग्ने यी सबै विधिहरू छन् र मसिनबाट अहिलेको दिनमा नयाँ नयाँ प्रविधि आइरहेको छ नयाँ नयाँ अब जो ठुलो हार्भेस्टरले हामी गहुँ काट्न लगाउँछौँ यसपालि पनि हार्भेस्टरले गहुँ काट्न लगायौँ र सानो खालको हार्भेस्टर उपलब्ध हुन सकेको छैन नेपालमा
जो इंडिया में देखना में आगे कि एटा 35 हर्स पावर 40 हर्स पावर को ट्रैक्टर में एटैचमेंट करें संचालन गर्दाखेरि सानो सानो प्लट भएको ठाउँमा पनि काट्न सक्ने र सानो किसानको पनि पहुँचमा आउन सक्ने खालको ट्रैक्टरको मूल्य भन्दा अलिकति मात्रै फरक मूल्यको छ त्यस्तो चाहिँ हामी कहाँ अहिले आइसकेको छैन तर यहाँ हामी जुन चाहिँ प्रयोग गर्छौं त्यो हार्वेस्टर ठुलो हार्वेस्टर हामी प्रयोग गरिरा छौं हामीले यो रानीघाटबाट लिएर आएर धान रोपाई गर्ने मसिन पनि हामीले चलाएर चाहिँ 2 वर्ष अगाडि हामीले आफ्नो जमिनहरूमा रोपेर चाहिँ हेर्यो यसको बेनिफिट के आउँदो रहेछ यो सिड ड्रिलले चाहिँ छरुवा विधिबाट गरेकोमा के आउँदो रहेछ कति फरक पर्दो रहेछ भनेर चाहिँ त्यसको पनि चाहिँ ट्रायल गरेको छौँ र यसपालि त्यो हाते धान काट्ने रिपर किन्न भनेर ठिक्क परेको थियो यो गहुँ काट्ने बेलामा थ्रेसर चाहिँ ल्याइहालेँ त्यो मसिन चाहिँ अलि यहाँ सहज उपलब्ध नहुने भएको हुनाले कृषि कार्यालयमा अनुदानमा प्राप्त हुन्छ भनेर सोध्न गएको त्यहाँबाट अनुदानमै प्राप्त हुनलाई पनि अलिकति टाइम लाग्ने रहेछ त्यसैले यसपालि चाहिँ हार्वेस्टरले नै काटौँ भनेर हामीले हार्वेस्टरले काटेका छौँ अर्को वर्षदेखि हामीलाई जहाँसम्म लाग्छ हामी त्यो मसिन पनि ल्याउने उसमा छौँ यस्ता मिसिनहरू चलाउँदाखेरि चाहिँ यहाँले केही समस्याहरू केही आइपरिरहेको छ यो मसिन चलाउँदाखेरि अब मसिनै आफैमा समस्या हुँदैन सञ्चालन गर्ने मान्छेको ज्ञानको चाहिँ कमी पनि एउटा पाटो हुन्छ यसको ज्ञान छैन भनेदेखि सानो प्रब्लम पनि सानो चाहिँ अप्ठ्यारो पनि ठुलो अप्ठ्यारो भयो कि जस्तो लाग्छ मलाई अहिलेसम्म यसले चाहिँ अप्ठ्यारो मैले महसुस गरेको छैन यसमा रफ टप चाहिने टेक्नोलोजी छ यसमा यसको प्रविधि भनेको चाहिने एकदम मसिना किसिमका प्रविधि छैन त्यस कारणले हामीले अलिकति आफैले लोकल लेभलमै यसको समाधान गर्न सकिन्छ यो मिसिनलाई त्यस्तो प्रब्लम छैन भनेपछि यो मिसिनको प्रयोग गर्दाखेरि हामीलाई एउटा चाहिँ हाम्रो खर्च कटौती भयो अर्को उत्पादन पनि कतिपय बालीमा उत्पादन पनि बढ्यो भनेपछि अब यो यसलाई हामीले व्यापकता बढाउनको लागि चाहिँ तपाईँको विचारमा के गर्नु पर्ला जस्तो लाग्छ सरकारले के गरिदिनु पर्ला जस्तो लाग्छ हामी कृषिका कर्मीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ कृषिको यन्त्र जुन नार्कले अनुसन्धान गरेर यो राम्रो हो भनेर निकालेको हुन्छ त्यसलाई कृषि विकास कार्यालय जो डेभलपमेन्ट वर्कमा लागिरहेको हुन्छ किसानहरूको सँगैसँगै उनीहरूको सबभन्दा पहिलो सपोर्ट चाहिन्छ त्यो हाम्रो ठाउँमा अलिक कम छ जस्तो कम छ एउटा सबभन्दा ठुलो पाटोको कुरा त्यो छ अर्को कुरो के छ भने अब यो ट्र्याक्टरले तान्छ एउटा ट्र्याक्टरको किसान जसले ट्र्याक्टर राखेको छ अर्काको गहुँको खेत जोत्न जान्छ त्यसले 5 चोटि गहुँको खेत जोत्छ 5 चोटि कल्टिभेटरले गहुँको खेत जोत्दाखेरि त्यसले धेरै पैसा लिन्छ त्यसले धेरै पैसा लिन्छ यो मेसिनरी राख्ने जुन किसानको पहुँचमा मेसिनरी छैन र उसले यो प्रविधि अप्नाउन खोज्छ र त्यो ट्र्याक्टरवालालाई भन्छ जसको ट्र्याक्टरले उसको खेत जोत्ने गरेको छ त्यसले मान्दैन यो मसिन लिएर जान यो मसिनको कुनै कस्ट तिर्नु पर्दैन म यो मसिनको सँगसँगै एकजना मान्छे दिन्छु प्रविधि मेरो मान्छेले चाहिँ यसलाई एट्याचमेन्ट गर्छ सब चिज गरिदिन्छ तपाईँहरू आफ्नो ट्र्याक्टरले तानेर लिएर गएर छर्नुहोस् भनेर भन्दाखेरि त्यो ट्र्याक्टरवाला मान्दैन किन मान्दैन भने उसले 5 चोटि जोत्दाखेरिमा जति पैसा पाउँछ यो मसिनले चाहिँ 1 चोटि तान्दाखेरि त्यति पैसा पाउँदैन घन्टैको हिसाब जोड्यो भने पनि ल डबलै लियो भने पनि डबलै परिगयो भने पनि त पर्दैन त्यस कारणले भाडामा चलाउने जति पनि ट्र्याक्टरहरू छन् तिनीहरूले यो मसिन चाहिने उपयोग होस् भनेर चाहँदैन त यसको लागि गभर्मेन्टले के गर्नुपर्छ भने यो ट्र्याक्टर किसानलाई दिँदाखेरि कृषि कार्यको लागि भनेर जुन ट्र्याक्टर दिइन्छ त्यसको रेकर्ड गर्ने र त्यसलाई दिनुभन्दा पहिले यो इक्विपमेन्टहरू चाहिँ म चलाउँछु भन्ने रेकर्ड गरेर तैँले बुझाउनुपर्छ अफिसमा भन्ने किसिमबाट दिन सकियो भने त्यसले यो मसिनलाई चलाइदिन्छ र यो चाहिँ बढ्दै जान्छ नत्र भने म ट्र्याक्टरवालाले आफ्नो 500 बिघा खेतमा जोत्न राख्छु त्यो आफ्नो जोत्छु अब मसिन लैजानुहोस् न भनेर कसैलाई भन्यो भने लाँदै अब यस्तो छ त्यस कारणले गभर्मेन्टले गर्नुपर्ने कुरा यसको अर्को पाटो छ धान खेतीको लागि पानी यसको सँगसँगैको एट्याचमेन्ट धान खेती गर्नु छ यसले डिएसआर गर्नु छ भने पानी मोस्ट इम्पोर्टेन्ट छ अहिले लाखौँ लाख रुपियाँ लगाएर ठुल्ठुला हार्वेस्टरहरू आइरहेको छ त्यसमा भन्सार छुट छ यो 12 लाख 14 लाख रुपियाँ लगाएर ट्रेमा माटो खसालेर बिउ छर्ने अनि रोपाइँ गर्ने मसिनहरू आइरहेछ त्यो सबैको चाहिँ उपयोग भनेको बिना पानीको सम्भव छैन
कृषिलाई पानी चाहिन्छ चाहिन्छ र त्यसमा सरकार अति पछाडी छ यो अहिले यो मेरो जग्गामा यो पुरै टोटल यो हरियो देखिनुपर्ने हो मेरो बोरिङ बिग्रियो बिग्रिएपछि मैले फेरि बोरिङ गाड्न सकिरहेको छैन किनभने एउटा बोरिङ गाड्नलाई 5 लाख रुपियाँ लाग्छ नर्मली अब यो 1.5 बिघा 2 बिघा जग्गा यहाँनिर छ यहाँनिर मैले 5 लाख रुपियाँ लगाएर बोरिङ गाडौँ कि नगाडौँ भन्ने दुविधामा छु त्यस कारणले किसानलाई अब थोरैमा पनि धेरै उत्पादन लिनको लागि त त्यो ठाउँमा त जुन उपयुक्त चाहिनुपर्ने कुरा त चाहिनु पऱ्यो अब त्यो अलि त्यसमा चाहिने गभर्मेन्टले ध्यान दिनुपर्छ समस्याका पाटाहरू हाम्रो देशको अवस्थाले गर्दाखेरि एकातिर छन् भने अब यो अवस्थामा पनि यहाँहरूले जस्ता किसानहरूले यसरी कृषिमा यन्त्रीकरणलाई चाहिँ अगाडि बढाउँदै जानु भएको छ अरू किसान दाजुभाइहरूले तपाईँको सुझाव के छ त अब म किसानलाई सही अर्थमा खेती गर्ने हो भने यन्त्रको प्रयोग गर्नुपर्छ अब नयाँ आधुनिक यन्त्रको अब यन्त्र त पहिले पनि हलो पनि एउटा यन्त्रै थियो ऊ त्यो पनि यन्त्रै मानिन्छ त्यसलाई पनि हामीले कृषि कार्यमा यन्त्र नै मान्छौँ तर अब चाहिने आधुनिक यन्त्रको प्रयोग गरेर जानुपर्छ र त्यो प्रयोग गर्नको लागि सबै किसानहरूले एक ढिका भएर एउटा समूह तयार गरेर हामीले कसरी यन्त्रलाई प्रयोग गर्न सक्ने अवस्था सिर्जना हुन्छ त्यो पाटो हामीले समाउनु पर्ने जरुरी हुन्छ र यसले नोक्सान चाहिँ छैन हामीलाई यन्त्रबाट चाहिँ फाइदा हुन्छ बचत पनि हुन्छ तर यो किन गइरहेको छैन होला जिरो टिलेज तपाईँले सफल अनुभव गर्नुभयो आज हिजो हामीले हेरेर आयौँ एउटा कति 80 किसानले 80 बिघामा गर्नुपर्छ जिरो टिलेज त एउटा दुइटा किसान मात्र किन सीमित हो यदि साँच्चै राम्रो प्रगति भएको त अरू किसान जान पर्ने यो सबैले देखिरहेको छ मैले अर्को अहिले भर्खर एउटा कुरा के भने यो मसिनलाई चलाउनुहोस् भनेर कसैलाई लिएर जानुहोस् भनेर भन्यो भने अरू ट्र्याक्टरवालाले यो मसिन लिएर गएर जोत्न चाहँदैन त्यसको लागि छुट्टै एउटा व्यवस्था गभर्मेन्ट लेभलबाट हुनुपर्छ कि यो यन्त्रीकरणको लागि यो ट्र्याक्टर हो यसले किसानलाई सपोर्ट गर्छ यो ट्र्याक्टर हामीले कृषि कार्यको लागि दिएको छौँ भनेर सामान्यतया अब धेरै टाढासम्मको कुरा चाहिँ नसोचौँ आफ्नो आँखाले देखेको यहाँ फरिन्दा भन्ने एउटा ठाउँ छ गोरखपुरभन्दा पहिले नै र त्यो साँच्ची कुरा गर्ने हो भने हाम्रो सुनौली बोर्डरबाट नगिचे पनि छ यसो किसिमको डेभलपमेन्ट यसले चाहिने तुरुन्तै बजार पनि लिन्छ र तुरुन्तै यसले हाम्रो किसानहरूलाई यसलाई चाहिने प्रयोग गर्न पनि थाल्छ त्यहाँबाट जिरो टिल मसिन माग्यो भने जिरो टिल मसिन पाइन्छ त्यहाँबाट कल्टिभेटरले जोत्दै भन्यो भने कल्टिभेटर पाइन्छ त्यहाँ मल खाद पनि त्यहीँबाट पाइन्छ सबै प्रविधिहरू एक ठाउँबाट जाने व्यवस्था गरेर ट्र्याक्टर जुन किसानले लिन्छ र कृषि कार्यको लागि भनेर आइडेन्टिफाई हुन्छ त्यसलाई यो कृषि यन्त्र चाहिने तैँले चलाउनुपर्छ भनेर बााउन्डेड गराउनु त्यो त एउटा पाटो भयो एकदम त्यो पोलिसीको पाटो भयो तर कुनै पनि प्रविधि राम्रो देख्ने त किसानले तपाईँ नगर नगर भन्दा पनि गरेको देखिन्छ यो प्रविधि जिरो टिलेज राम्रो छैन भने तपाईँले गर्दै हुनुहुन्छ हिजो देखियो त्यहाँ 80 बिघा एउटै किसानले गर्नु एकदम एक्सप्लेन छ जोतेको छोरे भन्दा राम्रो छ तै पनि त्यो यता अलि अरू छिमेकी किसानमा यताउति गएको त्यति धेरै देखिँदैन पोलिसी बाहेक एउटा कुरा पानीको पनि समस्या छ पानी पटाउन नसक्ने मानिसले हतपति गहुँको खेतीमा त्यति जोड दिँदैन धानको खेती अहिले हाम्रो गाउँतिर कस्तो छ भने घर घरको आइमाईहरूले जाने धान रोपाइँ गर्छन् जुन एरियामा त्यो रोपाइँ गर्ने चाहिँ लेडिज पाउँछ त्यो एरियामा डिएसआर गर्न चाहँदैनन् मैले अर्को पाटो के भने औषधि पाइँदैनन् उनीहरूले छर्न सके भने पनि छर्ने त्यो औषधि उपलब्ध हुन सकेन भने घाँस उम्रिएपछि घाँसले चाहिँ छोप्छ छोपिसकेपछि केही अर्थै आउँदैन डिएसआरको समस्या भन्नुभयो खास गरी राम्रो मलिकुल हर्बिसाइड नपाएर त्यसको टेक्नोलोजी थाहा नभएर त्यो गएर त्यसलाई बढी डेमोन्स्ट्रेसन गर्न सके राम्रो हुन्थ्यो जिरो टिलेजमा पनि सायद त्यो माइन्ड सेट हो कि किनभने कत्रो खनजोत गर्दा त गाउँ राम्रो फल्दैन भने यो बिना खनजोतमा कहाँ हुन्छ भन्ने किसिमको त्यसलाई बढी डेमोन्स्ट्रेसन गर्नुपर्ने हो कि त्यो चाहिने कन्सेप्ट चाहिँ छैन किसानमा साँचो कुरा गर्ने हो भने अब मसँग ट्र्याक्टर छ मैले मसिन राखेको छु मै गएर किन जोत्दिनँ त भन्ने कुरा पनि आउन सक्छ तर के छ भने म मेरो ट्र्याक्टर अन्यत्र चाहिने मैले अर्कालाई दिइहाल्छु सबै ट्र्याक्टरहरू भाडामा म आफ्नो खेती गर्ने बेलामा चाहिने उसँग रिलिज गराउँछु मेरो यति टाइमको लागि रिलिज गर भनेर रिलिज हुन्छ म आफ्नो ल्याएर रिलिज गरेर आफ्नो काम चाहिँ गर्छु म ट्र्याक्टर कृषि कार्यकै लागि भाडामा चाहिँ लगाइराखेको छैन अब त्यस्तो अवस्थामा मैले दिन नसकेपछि मैले एउटै रिक्वेस्ट के गर्न सक्छु भने तिमीलाई मसिनको भाडा लाग्दैन एउटा मान्छे म दिन्छु जसले यो मसिनलाई हेरविचार गर्छ तिम्रो बाली राम्रो
बिउहरु झरे कि झरेन भनेर हेर्छ त्यो दिन्छु तिमी अर्को ट्र्याक्टर लिएर आएर लैजाऊ भनेर भने पनि त्योसँग आफ्नो ट्र्याक्टर हुनेले लिएर गएर छर्छ जोसँग ट्र्याक्टर छ त्यसले लिएर गएर छर्ने पनि गरेको छ जोसँग ट्र्याक्टर छैन त्यसले अर्कालाई भन्न गयो भने ऊ यो टेक्नोलोजी चाहिँ डेभलप अगाडि बढाउन चाहँदैन त्यस कारणले गर्दा किसानहरूमा चाहिँ यो स्प्रेड हुन सकिरहेको छैन उनीहरूले म 66 सालदेखि अहिलेसम्म प्रयोग गरिरहेको छु अहिलेसम्म गरिरहेको छु म एउटा कुरो जुन चाहिँ भन्नु हो मलाई लाग्छ कि हाम्रो देशको चाहिने नार्कले चाहिने सर्टिफाई गरेर पठाउँछ एउटा अगुवा किसानलाई छानेर यो मेसिनहरू उपलब्ध गराउँछ या किन्न सक्ने मान्छेलाई चाहिँ उसले मोटिभेट गर्छ किन्न लगाउँछ तर कृषि विकास कार्यालयले यो प्रविधि ठिक हो भनेर जबसम्म भन्दैन उसले आएर चाहिँ के भनिदिन्छ भने ए खै त्यसले हामीले गरेका छैनौँ हामीलाई यसको बारेमा थाहा छैन एकदम सेम बोलेको डिटो भाषामा भनिरहेको छु एवेरनेसको कमी भयो नि उनीहरूले के भनिदिन्छन् भने खै अब थाहा छैन यो नयाँ प्रविधि हो अब कसै कसैले त गरेका छ अब राम्रो भएन भने तपाईँहरूले हामीलाई बेकारमा अब्जर्भ गर्नुहुन्छ पहिले जसरी गर्नुभएको छ त्यसै गरी गर्नुहुन्छ अब त्यसले के रिजल्ट दिन्छ एकदम फ्याक्ट कुरो अनुसन्धान गर्ने यन्त्र अनुसन्धान गर्ने र डेभलपमेन्टमा काम गर्ने दुईटाको पाटो मिलेर जाने यो एउटा सामान्य मानिसबाट सञ्चालन हुने मसिन हो यसलाई सानो यन्त्र भन्न सकिन्छ यसले दुईटा काम गर्छ बिउ छर्ने काम र मल पनि छर्ने काम गर्छ यसलाई केही एडजस्ट गर्नुपर्ने हुन्छ यो भर्खर भर्खर करिब करिब मलाई लाग्छ 1-1.5 वर्ष अगाडिदेखि हाम्रो नेपालमा चाहिँ यो आउन थालेको छ कतैबाट आए पनि र यो चलाउनको लागि अति सजिलो छ यो चलाउँदाखेरि मानिसको जुन छर्ने हातले जाने मुठीमा लिएर छर्दाखेरि युनिफर्म हुँदैन बराबर छरिँदैन यसलाई जाने घुमाएर यसरी छर्दाखेरि यो आफ्नो एकनासले घुम्छ र एकनासले घुमिरहेको अवस्थामा यसले एकनासले नै फालिरहन्छ यसमा चाहिँ बिस्तारी छरे पनि बिस्तारी घुम्यो भने पनि जोडले घुमायो भने पनि यसको चाहिँ आफ्नो रफ्तार चाहिँ आफ्नो जुन मेसिनरी मेकानिजम छ त्यसैको आधारमा यो जान्छ र यसले छरेको राम्रो र बराबर हुन्छ खास गरेर बिउ छर्नको लागि मात्रै प्रयोग गरिन्छ यो बिउ पनि छर्न सकिन्छ खाद पनि छर्न सकिन्छ अब यसमा केही प्रविधिहरू छ जसले यो तपाईँको यो हाम्रो छ यो यसले मिलाउनु पऱ्यो हामीलाई कति जग्गामा छर्नु छ त्यसमा कति बिउ छर्नु पऱ्यो कति खाद छर्नु पऱ्यो त्यो यसमाबाट मिलाइसकेपछि यो बिस्तारै आकार चाहिँ बढ्नेर घट्ने हुन्छ यसले यसले बढ्नेर घट्ने हुन्छ यसलाई हामी सार्न सक्छौँ यो खोलिसकेपछि यो यता पनि सर्छ यता पनि सर्छ र कति स्पेस त्योभित्र चाहिँ खोल्दै जानुपर्छ ढक्कन त्यो ढक्कन खुल प्रयोग गर्नु छर्दै हिँड्नु पर्छ अब यो छर्दै यसले 1 मिटरको दुरीसम्म छोपेर चाहिँ छर्छ रिपोर्टमा आयो मैले यति थान ट्रान्सफर तर किसानले सञ्चालन नगरेर गर्न सकेर सुपाराकास्ता पाहाडमा मिनिटीले सब्सिडी गएका छन् उनीहरू काम बेच्नु थियो अब भन्नु हुँदैन टार्गेट पुरा भयो बिग्रियो भत्को के हो कसो अस्ति हामी गएर ट्रेनिङ दियौँ टिसा गएर डडेलधुरामा त्यहाँ यस्तो सञ्चालन गर्नु सक्दैन तबसम्म त्यसको युज भएन त्यो मतलबै छैन बेच्ने टार्गेट बेच्ने यसको फङ्सन छुट्टै छुट्टै युज गर्न सकिन्छ यसरी जोडिएको हुन्छ अब यो यी कुराहरू चाहिँ भन्दाखेरि तर सञ्चालन जुन किसिमले हुनुपर्ने हो नि खालि अस्ति चाहिँ मैले सुने मन्त्रीजीले आएर चाहिँ ट्रान्सप्लान्टर दिनुभयो किसान
एउटा सानो ट्र्याक्टर हो पावर टिलर भनेर हामीले धेरै लामो समयदेखि नेपालको परिचयमा नेपाली किसानको परिचयमा रहेको छ र त्यसैको अझ सानो रूप यो मिनी टिलर भनेर भनिएको छ यसमा चक्का पनि छ त्यहाँ त्यो स्टोरमा तपाईँहरूले हेर्नुभयो होला त्यहाँ दुईवटा चाहिँ चक्का पनि जोडेरै राखेको छ यसको पनि चक्का छ यसमा विभिन्न किसिमको जोत्ने सामग्रीहरू छ यो जुन छ यसमा जोडिराखेको अहिले यसलाई कल्टिभेटर भनेर भनिन्छ कल्टी हो यो हामीले जुन राखेको छौँ त्यो रोटा टिलर एउटा यसमा पछाडिपट्टि जोड्ने रिजर पनि आउँछ यसमा दाँते पनि छ यसमा आलु रोप्ने ड्याङ लगाउने छ र आलु खन्ने पनि छ किसानले आफ्नो सुविधा अनुसारको सामानहरू यसमा राख्न सक्छ सानो तिनो ठाउँमा यसलाई बोकेरै पनि लान सकिन्छ तिनजना मान्छे भयो भने जुरुक्क उठाएर यसलाई लिएर जान सकिन्छ यो कृषिको नार्कमा बेला बेलामा जुन प्रदर्शनहरू हुन्छ त्यो प्रदर्शन भएको बेलामा हामीले टेलिभिजनमा देख्न पाएको हो र यसको बारेमा ज्ञान प्राप्त गर्नको लागि वर्षाल यहाँ नारायण घाटमा कृषि यन्त्र मेला लागेको थियो त्यहाँ गएर यसको बारेमा विस्तृत जानकारी प्राप्त गर र म यो प्रति आकर्षित भएँ यसले दुई तिनवटा काम मलाई सघाउँछ म यो एरियामा जति पनि यो ग्यापहरू भएको एरियाहरू छ टुटाहरू भएको एरियाहरू छ यसलाई जोत्नको लागि यो सजिलो छ हाइट मेन्टेन गर्नको लागि यसमा जोडिएको छ यसले चाहिने अलि होचो मान्छेले यसलाई तल गरेर जोत्न सक्छ अग्लो मान्छेले यसलाई माथि गरेर आफ्नो सुविधा अनुसारको जोत्न सक्छ यस्तो कुना काप्चामा घुमाएर जोत्नु छ भने यो ह्यान्डल घुम्छ यता पनि जान्छ यता पनि जान्छ यसको लोकेसन चेन्ज हुन्छ अब यो जोत्दै जाँदाखेरि मलाई अब यतातिर चाहिने अब्स्ट्रक्सन छ भने म यतातिर चाहिनेबाट यसलाई घुमाउँदै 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 जोत्न सक्छु यसमाको सुविधा यो छ अब मसँग थुप्रो ट्र्याक्टर पनि छन् जग्गा पनि मेरो धेरै छ 5-6 हेक्टर जग्गा छ भनेदेखि मैले यो किन लिएँ भन्ने कुरा स्वाभाविक एउटा त मैले बताएँ किचन गार्डनको लागि जसले पनि युज गर्न सक्छ दोस्रो कुरा के छ भने ऊ त्यो जग्गामा जोत्दाखेरिमा कुना काप्चा छुट्छ त्यो छुटेको कुना काप्चा ठुलो ट्र्याक्टरले भेट्न सक्दैन ठुलो ट्र्याक्टरले भेट्न नसक्दाखेरि टाढै जोतेर क्लियर गर्न सकिन्छ यसले सानो तिनो जग्गामा हिलो गरेर धान रोप्ने काम पनि गर्नको लागि पनि यो सुविधा युक्त छ त्यस कारणले मैले यो यन्त्र लिएको छु यसले अहिले मैले भर्खर यसमा प्र्याक्टिकल गर्छु भनेर अलिकति पानीको अभाव भएर पानी परिहाल्छ कि भनेर सोचेको परेन यसमा योलाई झिकेपछि ऊ त्यो जुन पिस पिस छ नि त्यो पिस जोड्दाखेरिमा कति ग्याप बन्छ त्यसको हिसाबले रो बनाउँ त्यो 60 सेन्टिमिटर छ भने म 70 सेन्टिमिटरमा रोप्छु त्यसले 40 सेन्टिमिटर सेट गर्न सक्छु भने म 50 सेन्टिमिटरमा चाहिँ लाइन लगाउँछु अनि त्यसपछि त्यो लाइनभित्र गोड्नको लागि यो बढी उपयोगी छ र त्यही अनुसारले त्यसमा रिजिङ गर्नको लागि रिजर यसमा जोड दियो भने ड्याङ हाल्नलाई पनि त्यसको आफ्नो एरियाभित्र ड्याङ हाल्न सक्छ हामी कहाँ सुर्ती खेती गर्ने किसानलाई बिक्री गरिएको छ यो उनीहरूले लगेको छन् यो जुन मसिन छ यही मसिनलाई काटेर उनीहरूले सुर्तीको ड्याङभित्र जोत्न सक्ने र रिजिङ गर्न सक्ने अवस्था सिर्जना गरेर उनीहरूले जोतिरहेछन् यसको लम्बाइ चाहिँ यही हो करिब करिब चाहिँ 1 मिटर 80 सेन्टिमिटर जति यसको चौडाइ चाहिने यसले चाहिने लिने गरेको छ र यो उनीहरू यो जोड्नको लागि जोत्नको लागि अझ मैले एउटा अर्को पनि ल्याएर राखेको छु यो ट्रायल गर्न भनेर राखेको त्यो काँधामा झुन्ड्याएर जुन धान काट्ने छ नि त्यो पनि छ मसँग त्यहाँभित्र त्यो धान पनि काट्न हुने यो ट्री ब्रान्चहरू चपिङ गर्न हुने घाँस छरेको छ भने त्यो घाँस काटेर गाईबस्तुलाई खुवाउनको लागि त्यो पनि मैले ट्रायल गर्न भनेर लिएर आएर राखेको छु त्यो राम्रो छ यो बन्दको बेलामा म अलिकति घुम्न जान पाइनँ त्यसले गर्दाखेरि त्यो यसको कति पऱ्यो यो 45,000 हो अनि दुईवटा अरू जोडेर लिँदाखेरिमा त्यो र अर्को जोड्दाखेरि मलाई 55,000 पेट्रोल लिने
पेट्रोल इंजिन हो करीब करीब एक घंटा चलता खेल बाँधो ठाव में एक लिटर जस्ते जस्ते खान खोज् तर बाँधो छैन ज्योति सकेको ठाउँ छ भनेदेखि यसमा तीनटा गियर छ लो छ बिस्तारी हिँड्नु स्लो अनि हाई छ अनि एउटा रिभर्स गियर छ यसको यो यो घुम्नको लागि क्लच भनेर हामी भन्छौँ नि यसको चाहिँ क्लच भनेको यो हो यो क्लच अरूमा क्लच छोडे पनि रोकिन्छ यसमा यो थिकेपछि यो उठ्छ र यसको एक्सिलेटर यो हो यो एक्सिलेटर चाहिँ यसको स्पिड कति राख्ने हो आफ्नो अघि मैले त्यहाँदेखि यहाँसम्म पछाडि पछाडि किन लिएर आएँ भन्ने पर्छ अब अगाडिबाट गुडाएपछि त्यहाँ जोत्न थाल्छ त्यस कारण पछाडिबाट बिस्तारी लिएर आउँदाखेरि यसले खान्छ त्यस कारण अगाडि पछाडि गर्ने यसलाई सञ्चालन गर्नको लागि पनि यो अलिकति सुविधा छ र त्यस कारणले यो मैले यसको यो डेप्थ मिलाउनको लागि यो यो जुन लिभर छ यो लिभर यसको डेप्थ मिलाउने हो यसलाई जति माथि तान्छौँ यो त्यति गहिरो हुन्छ यसलाई जति लामो बनाउँछौँ यो त्यति थोरै डेप्थमा चाहिँ